बेन्कोले चाहिँ नेपालमा नयाँ फोन लन्च गरेको छ बेन्को V91। अब यसको स्टार्टिङ प्राइस रहेको छ 13,599 4/128GB भेरिएन्टको लागि, त्यसैगरी 15,399 रहेको छ यसको 8/128GB भेरिएन्टको लागि। सो यसमा 8GB र्याम भेरिएन्टमा चाहिँ एक्स्ट्रा 8GB र्याम भर्चुअल मेमोरी पाउनुहुन्छ। सो 16GB सम्मको चाहिँ र्याम भयो हैन, त्यसैगरी 4GB र्याम भेरिएन्टमा चाहिँ एक्स्ट्रा 4GB भर्चुअल मेमोरी हुन्छ है। अब यसकोमा चाहिँ हाम्रो यो भेरिएन्ट चाहिँ के भन्दाखेरि 8GB र्याम भेरिएन्टै हो यो है बेन्को V91 को। त्यसैगरी यसमा चाहिँ हामीले पेल ग्रीन कलर भेरिएन्ट हो। अब चाहिँ हामी अनबक्सिङ गर्छौँ र यसको बक्स चाहिँ जुन हाम्रो पहिला बेन्को S1 S1 प्रोहरुको सेम ऑरेन्ज कलरकै खाली बक्स छ। सो अब लेट्स स्टार्ट द अनबक्सिङ। सो फर्स्टमा चाहिँ फोन नै छ हैन, बेन्को V91 बक्समा चाहिँ फोन नै छ। यो चाहिँ पेल ग्रीन कलर भेरिएन्ट हो है। अब हामी यो अहिले चाहिँ साइड लगाइदिउँ यसलाई, पछि खोलेर हेर्छौँ है यसलाई चाहिँ। अब बक्सभित्र के छ हेरौँ। सो बक्समा चाहिँ स्क्रिन प्रोटेक्टर केस भयो ट्रान्सपेरेन्ट केस, अनि यतापट्टि चाहिँ सिम युजरको टुल यहाँनिर रहेछ होइन। अनि यसमा हाम्रो चार्जिङ ब्रिक 18 वाटको चार्जिङ ब्रिक, त्यसै गरी यसमा केबल चाहिँ हाम्रो USB टाइप C नै हो। सो 13,000 को फोन भयो नि USB टाइप C कै आउँछ हैन। प्लस यसमा चाहिँ एउटा यो अब अथराइज सर्भिस सेन्टर्सहरुको लागि लिस्ट पनि दिएको छ। यसमा चाहिँ अब बेन्कोले चाहिँ सबै फोनमा दिइरहन्छ, यो इयरफोन पनि दिएको छ यसो। बक्समा चाहिँ यति नै छ। सो बेन्को V1 यो चाहिँ पेल ग्रीन कलरमा छ हैन। सो डिजाइन चाहिँ अट्र्याक्टिभ छ। सो बेन्कोको धेरै जस्तो फोनमा सधैँ डिजाइन चाहिँ राम्रो हुन्छ नि। हामीले पहिला S1 S1 प्रो हेरौँ, डिजाइन दामी छ। यसको पनि त्यस्तैको लागि हुन्छ नि, यो डिजाइन दामी देखिरहेछ है। अब अगाडिबाट हेऱ्यो भने चाहिँ यसमा चाहिँ हामीले वाटर ड्रप नच पाउँछौँ हैन। ल बेजल्सहरू पनि ठिकै छ, यो प्राइसको लागि चाहिँ राम्रै हो बेजल्सहरू पनि हैन, त्यो स्लिम नै भन्नु पर्यो। त्यसैगरी अगाडिपट्टि चाहिँ हामीले 6.56 इन्चको HD+ रेजोल्युसन भएको चाहिँ डिस्प्ले पाउँछौँ र ब्राइटनेस राम्रै छ है यसको। जे होस् अब राम्रै छ, तपाईले आउटडोर्समा चलाउन खाए त्यस्तो प्रब्लम हुँदैन, इन्डोर्समा त मजाको छ। त्यसरी कलर्सहरू हेर्नु भयो भने नि पपिङै छ के कलर्सहरू, जो राम्रै छ। तपाईलाई युट्युब भिडियोजहरू हैन कन्टेन्ट हेर्नको लागि यो बजेटमा यो डिस्प्ले बेन्कोले चाहिँ राम्रै दिएको छ। अब डिजाइन त भनिहाल्यो नि, लाइक दामी देखिरहेछ भने पछाडिको अब यो हेर्यो भने क्यामेरा रिङ हैन सही देखिरह। अब अलिकति यो क्यामेरा बम्प चाहिँ छ है, जस्तै अब तल हाल्यो भने चाहिँ यो अलिकति वोबल चाहिँ हुन्छ, क्यामेरा बम्प चाहिँ छ यसमा, खासै फरक परेन। तर तलपट्टि चाहिँ लाइन टेक्सचर छ भने यो क्यामेरा मोडमा चाहिँ हल्का फरक खाली टेक्सचर भेट्छ। सो डुअल टोन खाली टेक्सचर दिएको छ र कलर पनि मिठो छ यो। र अब यही टेक्सचरकै कुरा गर्दाखेरि चाहिँ हामी अब यो डुअल टोन टेक्सचर त भइहाल्यो हैन। अब यो तलपट्टि चाहिँ माइक्रो न्यानो अप्टिकल टेक्सचर भनेर भनेको छ र माथिपट्टि चाहिँ यो हेर्यो नि लाइट इफेक्ट देखिन्छ कि ठ्याक्क क्यामेरा मोडलको साइड हेर्यो यस्तो गर्दाखेरि चाहिँ है दामी खाली लाइट इफेक्ट देखिन्छ। अब यसमा यो पछाडिपट्टि अब यो चाहिँ प्लास्टिकको फ्रेम होइन। यहाँ फ्रेममा चाहिँ अब हामीले यो पावर बटन भइहाल्यो, जसमा फिङ्गरप्रिन्ट सेन्सर हुन्छ र यो भोल्युम बटन भएन। अब फिङ्गरप्रिन्ट सेन्सर पनि चलाएर हेरिहालौँ। सो फिङ्गरप्रिन्ट सेन्सर चाहिँ त्यो अफ भइसकेपछि हल्का टाइम लाग्दो रहेछ अन हुनलाई होइन, नत्र चाहिँ त्यो एक्युरेट नै छ। त्यसैगरी यसमा अब अर्को साइडमा चाहिँ हाम्रो यो सिम ट्रे स्लट भयो। यो सिम ट्रे स्लटमा चाहिँ सो दुईटा न्यानो सिम कार्ड, त्यसैगरी एउटा माइक्रो SD चाहिँ हाल्न मिल्छ। सो ट्रिपल स्लट हो यो है। त्यसैगरी तलपट्टि चाहिँ यहाँ USB टाइप C दिएको छ, एउटा स्पिकर भइहाल्यो। त्यसैगरी यता चाहिँ माइक दिएको छ, अनि माथिपट्टि चाहिँ यसमा एउटा सिङ्गल 3.5 मिलिको हेडफोन ज्याक दिएको छ। सो ओभरअल डिजाइन चाहिँ राम्रो छ। प्लस अब यो फोन चाहिँ हुन्छ नि यो लाइट वेटै फिल छ कि। सो अबाउट 190 यस्तै 185 ग्राम जस्तो छ र फोनको थिकनेस पनि ठिकै छ, लाइक स्लिमै देखिन्छ यो फोन। सो डिजाइन त्यसको दामी राम्रो छँदैछ होइन। अब अर्को कुरा के राम्रो हुन्छ भने तपाईले चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गरिदियो भने झनै राम्रो झनै दामी हुन्छ है। सो सब्स्क्राइब गर्न चाहिँ नबिर्सौँ है गाइज। अब पर्फर्मेन्सको लागि चाहिँ यसमा हामीले युनिसकको T606 चिपसेट पाउँछौँ होइन। अब यो चिपसेट चाहिँ हामीले पहिला बेन्कोकै S1 मा पनि देखिसकेका छौँ र यसको AnTuTu स्कोर हेर्ने भने चाहिँ एभरेज स्कोर चाहिँ त्यही हो। प्लस अब यसमा स्टोरेज अघि नै पनि भनिहालेँ 128GB को स्टोरेज चाहिँ। त्यसैगरी र्याम भेरिएन्ट चाहिँ दुईटा आउँछ, एउटा 4GB र्याम भेरिएन्ट, अर्को चाहिँ 8GB। अनि त्यसैगरी अब यसमा चाहिँ भर्चुअल मेमोरी पनि हुन्छ, जस्तै 8GB र्याममा चाहिँ अब 8GB नै एक्स्ट्रा भर्चुअल हुन्छ, 4GB मा चाहिँ एक्स्ट्रा 4GB नै हुन्छ है। अब सो यो चाहिँ के छ भन्दाखेरि युनिसक T606 चिपसेट भनेको चाहिँ लाइक एन्ट्री लेभल फोनको लागि चाहिँ ठिकै खाली चिपसेट हो कि। सो पर्फर्मेन्स तपाईँले डेली टास्कहरू गर्नुहुन्छ भने एप ओपनदेखि लिएर हुन्छ नि स्विच गर्दाखेरि ठिकै चल्छ, डिसेन्ट नै हुन्छ पर्फर्मेन्स। तर अब गेमिङमा भने चाहिँ त्यस्तो दामी पर्फर्मेन्स चाहिँ हुँदैन। अब लागौँ क्यामेरासतिर। सो पछाडिपट्टि चाहिँ ट्रिपल क्यामेरा सेटअप हो। मेन क्यामेरा 13 मेगापिक्सलको, त्यसैगरी यसमा चाहिँ म्याक्रो क्यामेरा दिएको छ 2 मेगापिक्सलको र अर्को चाहिँ AI क्यामेरा भनेको छ। त्यसैगरी अगाडिपट्टि चाहिँ हामीले 8 मेगापिक्सलको चाहिँ सेल्फी क्यामेरा पाउँछौँ। अब फर्स्टमा चाहिँ यसको सटर स्पिड र फोकस चाहिँ हामी टेस्ट गरिहालौँ। सो सटर स्पिड चाहिँ फास्टै छ है, मैले खिच्ने बित्तिकै इन्स्ट्यान्टेनियस खिचे जस्तो भइरहेछ। सटर स्पिड चाहिँ राम्रो छ है। त्यसैगरी अब फोकस पनि हेरौँ, यो बेन्कोकै बक्स। सो फोकस पनि फास्टै छ यसको, जस यो अब एन्ट्री लेभल फोनको लागि चाहिँ राम्रै भन्नु पर्यो यसको फोकस स्पिड पनि। सो रियर क्यामेरा र फ्रन्ट क्यामेराबाट चाहिँ हामीले स्याम्पल्सहरू चाहिँ खिचेको छौँ। सो त्यो चाहिँ चेकआउट गर्नुहोस् र अब यसको क्यामेराको हुन्छ नि डिटेल चाहिँ हामी रिभ्यूमा मात्र हेर्छौँ।
त्यसैगरी भिडियोजहरु चाहिँ हामीले यसबाट पछाडिको क्यामेराबाट चाहिँ 1080p 30 fps सम्म चाहिँ खिच्न सक्छौं। अब ब्याट्री चाहिँ यसमा हामीले 5000 mAh को पाउँछौं हैन। त्यसैगरी यसमा चाहिँ फास्ट चार्जिङ पनि छ, 18 वाट को फास्ट चार्जिङ दिएको छ बेन्कोले। सो यो प्राइस रेन्जमा अब 18 वाट को फास्ट चार्जिङ चाहिँ राम्रै हो। त्यसैगरी बेन्कोले चाहिँ अब 29 डेज को स्ट्यान्ड बाइ टाइम क्लेम गरेको छैन। अब यो भनेको चाहिँ तपाईले हुन्छ नि मोडरेट युज गर्दाखेरि चाहिँ 1.5 दिनसम्म चाहिँ यसले मजाले दिन पर्ने। प्लस यसमा HD+ रेजोल्युसन मात्र छ नि त डिस्प्ले, सो त्यसले गर्दा यस ब्याट्री लाइफ चाहिँ अप्टिमाइज्ड हुन्छ। अब OS तिर जाउँ। सो OS चाहिँ हामीले यसमा आउट द बक्स Android 13 पाउँछौँ र in-one UI भइहाल्यो हैन। अब in-one UI भने चाहिँ कस्तो खाली छ भन्दाखेरि यसमा चाहिँ हामीले अब जुन बेसिक पाउँछौँ नि एन्ड्रोइड स्टक एन्ड्रोइड त्यसमा चाहिँ हल्का मात्र मोडिफिकेसन गरेको छ। सो अब सेटिङ्स पेजहरु हेर्यो भने त खासै हामीले त्यसमा केही पनि त्यस्तो मोडिफिकेसन छैन हैन। लाइक यो आइकन्सहरु, त्यसैगरी आइकन्सहरु यो बाहिरपट्टि अलिकति चेन्ज छ हुन्छ नि, नत्र चाहिँ एकदमै यो बेसिक स्टक एन्ड्रोइड भाइब नै हुन्छ। त्यसैगरी अब यसमा राम्रो कुरा भनेको चाहिँ ब्लोटवेयर्सहरु छैन है। सो जुन अब एक्स्ट्रा एप खास छैन, FM रेडियो भिडियो प्लेयरलाई अब के एक्स्ट्रा एप मान्नु हैन, नत्र जस ब्लोटवेयर फ्री नै छ। सो बेन्को V91 अब यो फोन चाहिँ प्राइसको लागि हुन्छ नि, लाइक फर्स्ट इम्प्रेसन्स भन्नु पर्दाखेरि डिजाइन दामी चाहिँ बेन्कोको पहिलाको फोन्सहरु जस्तो यसमा नि डिजाइन चाहिँ दामी नै दिएको छ। यो पछाडिको क्यामेरा स्पेशली हैन दामी देखिन्छ। डिस्प्ले पनि राम्रै छ, जस ब्राइटनेस कलर्सहरु हैन, कन्टेन्ट हैन मजाको छ। त्यसैगरी अब यसको ओभरअल हुन्छ नि यो लाइक फोन अब परफर्मेन्स चाहिँ हामी हेरौँला रिभ्यूमा हैन कस्तो छ भने T606 को चिपसेट। त्यसैगरी क्यामेरा परफर्मेन्स पनि हामी रिभ्यूमा हेरौँला। तर जस फर्स्ट इम्प्रेसन अब प्राइसको लागि एन्ट्री लेभल फोनको लागि चाहिँ यो फोन चाहिँ प्रमिसिङ नै देखिरहेको छु। टेक लेग